पर्वतको कुस्मा आइयो। अब यहाँ चाहिँ खाना खाएर हामी त्यहाँ तलतिर एउटा बन्जी जम्पिङ गर्ने ठाउँमा चाहिँ जानु पर्यो भनेर हाम्रो सल्लाह हुँदैछ। यहाँ जिप लाइनमा चाहिँ जिप लाइन रहेछ टन्नै यहाँनिर चाहिँ कुस्मामा पर्वतको कुस्मा यो सबै यो पुल छ नि यो लामो पुल यो पुल चाहिँ प्राइभेट अरे यार अनि ऊ यहाँ पारी चाहिँ ऊ यहाँ पारी बाग्लुङ होइन अनि ऊ यहाँ तल त्यहाँ चाहिँ बन्जी जम्प हान्दैछ त्रिवेणी पुल कहाँ हाने कि तल यहाँ मुनि तल केबल कार पनि रहेछ कस्तो डेन्जरमा चाहिँ केबल कार नि वारिपरि केबल कार त्यो चाहिँ त्यो चाहिँ कहाँ जाने केबल कार हो यहाँ पारी बाग्लुङ होइन बाग्लुङ जिल्ला बाग्लुङ जिल्ला पारी कुस्मा यहाँ चाहिँ जिप चाहिँ लास्ट महँगो रहेछ 3500-4500 रहेछ यार। अब हामी चाहिँ धेरै घुमेर चाहिँ हामी निकै अहिले सकिरहेको छौँ होइन। तल गएर त्रिवेणी पुलमा चाहिँ हामी हेर्छौँ होला। त्यहाँ चाहिँ 3टा जिल्ला भेट्छ पर्वत बाग्लुङ अनि अर्को थाहा छैन करेड पेटलाई चाहिँ पुरा पहिला चाहिँ अब कुस्माबाट हिँड्यो पोखरातर्फ ठ्याक्कै घन्टामा हाम्रो पुग्ने प्लान छ 65 किलोमिटर है त। ल सी यू इन पोखरा। आजको हाम्रो मुगलिनसम्मको यात्रा पनि यहीँ तुइयो। 5वटा बाइक बनाउँदाखेरि यस्ता हुन्छ अनि खै यो बाइक पनि घाइते पुरै घाइते यो बाइक पनि घाइते यो पनि पुरै घाइते हाम्रो हिमालय सरकार पनि पुरै घाइते यो मेरो पनि पुरै घाइते बल्ल बल्ल बनाइसकियो अगाडि पछाडि सबै हिलो त माथिको त्यत्तिकै छ। यो सन्त दाइको बाइक पनि घाइते पुरै घाइते छ आफै बनाउँदै गर्दै हो र ए त्यो पनि घाइते सबै घाइते। आज यहीँ बसेको हाम्रो यी झोलाहरू हेरौँ यहाँ पुरै घाइते टेन्सन भयो। अब भोलि नपुगिने भयो हजुर भइरहेछ रातो बलिरहेछ नि मेरो टोटल 7000 गयो यहाँ यो पसलमा मात्र मेरो हो त्यो ब्याट्रीले कामै गरेन बहिनी माथि त जाम भयो नि त अनि स्टार्टै भएन भोलि युट्युब हेर्नु ल पैसाको नाश आफूले
आफैले धुएर हैन मिस्त्री त खत्रै भयो हुनु चाहिँ धोको सबै हिलै हिलो भएको छ नि पुस्दैछु सन्तेले मात्र 1 रुपियाँ खर्च गरेन आफै बनाएर 1 रुपियाँ खर्च गरेन हैन बाइकको सबैभन्दा राम्रो बनाइसक्यो चिल्लो बनायो ल अब आज यही बसाइ भयो पोखरामै गाह्रो भयो यो त यसको त यहाँ ठोकिरा छ अरे पुरै सबै आफैले गरेर हात गालोबाट यो छुएर के यसमा यहाँ अनि त्यही त यो के भन्छ यो अनि यहाँ तपाईँको गाह्रो भयो नि त अनि ठिक छ ल अब पोखराको एकदम सुन्दर नगरी हामी छोडिरहेछौँ अब मालदा यहाँ छ सबै बाइकहरू गाडीहरू रेडी यहाँ बसेका थियौँ हामी यो गड ग्रेस होटलमा चाहिँ बसेको रुम चाहिँ एकदम सस्तो एकदम राम्रो लाग्यो मलाई अब यहाँबाट हामी यता पूर्व लाग्ने यता गयो भने चाहिँ यता कतातिर जानु थाहा भएन होइन हामी कहाँ जानुपर्छ नि यता के त अब यहाँबाट पोखराबाट हामी जान्छौँ अनि लेखनाथ नगरपालिका के अरे सायद नगरपालिका हो लेखनाथ नगरपालिका हुँदै तनहुँ आउँछ तनहुँको धेरै सहरहरू कटेर हामी मुगलिन पुग्छौँ त्यसपछि चितवन त्यसपछि हुँदै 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 नेपालको यात्रा तय हुनेछ मुगलिन वारीपट्टि नै हो मुगलिन पारी पोखराबाट आउँदा मुगलिन वारी हो पोखराबाट आउँदा मुगलिन वारी उता पूर्वबाट आउँदा मुगलिन पारी अब यहाँ खाजा खाइन्छ पुरानो मर्स्याङदी ठुलो रहेछ नि त फिस्टेल रेस्टुरेन्ट अनि यहाँ माथि कफी ब्रेक यहाँ त घुम्न आउने ठाउँ पनि परेछ त यहाँ नि है के अरे घुम्न आउने ठाउँ पनि परेछ त नि यो भनेको नि अझ यो रेस्टुरेन्ट खास चाहिँ यो होटल होइन सबै होटल माथि बसेर खाने पनि रहेछ वा वन्डरफुल के भयो त हिमाल सरको गाडी बाइक भारी ग्यारेजमा जान्छौँ त्यता तल गयो त गत शनिबार यहीँबाट हाम्रो यात्रा सुरु भएको थियो सामूहिक रूपमा ओके अनि आज हामी फेरि यहीँबाट छुटिँदैछौँ ल जो 4 जना केटाहरू चाहिँ पूर्व लाग्दैछ म चाहिँ काठमाडौँ मेरो गन्तव्य चाहिँ काठमाडौँ